जय मसीह। आज 13 अगस्त 2022 तदनुसार 28 साउन 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निर्माण गर्ने शक्ति। आज हामी परमेश्वरको वचन एफिसी 6 को 10 देखि 17 सम्म पाठ गर्नेछौँ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ, जो चाहिँ प्रार्थना र वचन हो। आमेन। पहिलो थेसलोनिकी 5 को 17 लाई लेखक यहाँ जोड दिनुहुन्छ, निरन्तर प्रार्थना गरिरहो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो मेरुदण्ड साह्रै दुखेकोले मैले धेरै डाक्टरहरूको समक्ष उपचार गरेँ, तर त्यसले खासै काम गरेन। यो समय जब म परीक्षा दिने टेबलमा बसिरहेको थिएँ, डाक्टरले मेरो बारेमा केही कुरा औल्याउनु भयो। त्यतिखेर म टल्किरहेको थिएँ। उहाँले मलाई भन्नुभयो, यो नै तिम्रो समस्या हो र यदि तिमीले यस्तै प्रकारको खराब आदत बनाइरह्यौ भने तिमीलाई कहिले पनि राम्रो हुने छैन। यदि मैले मेरो 30 वर्षदेखिको खराब अवस्थालाई तुरुन्तै ठिक गर्न नसके तापनि म यो अवस्थालाई समाधान गर्न भने लागिरहेको थिएँ। मेरो काम गर्ने डेस्कमा, खाना पकाउने ठाउँमा र हिँड्दा मैले मेरो शरीरको अवस्थालाई दिनदिनै नियालिरहेको थिएँ। हप्तापछिको अर्को हप्तामा मेरो ढाड दुखाइ कम हुँदै गइरहेको थियो। यो कुरा वास्तवमै साधारण थियो, तर पनि मेरो शारीरिक उपचार, मसाज र औषधिले मलाई केही फाइदा गरेन। तर मैले शरीरको अवस्थालाई असल प्रकारले व्यवस्थापन गरेको कुराले अवश्य नै फरक पार्यो। 1 महिनापछि मेरो धेरै जसो ढाडको दुखाइ निको भयो। म मेरो ढाड दुखाइ कम होस् भन्ने कुरामा केन्द्रित हुँदै आफूलाई बलियो बनाउँदै परमेश्वरमा भरोसा गर्दै निरन्तर वचनको अध्ययन गर्ने कुराले मेरो विश्वास पनि बलियो भएर आयो। हामीले परमेश्वरको वचनको खण्डलाई याद गर्दै दिमागमा राख्न सक्छौँ। कठिन परिस्थितिमा सङ्घर्ष गरिरहेको समयमा पनि परमेश्वरसँग बातचित गर्न सक्छौँ। वचन जहिले पनि हाम्रो लागि पर्याप्त छ। जब हामी परमेश्वरसँग बातचित गर्न चाहन्छौँ, त्यो समय परमेश्वर सधैँ हामीसँग कुरा गर्न तयार हुनुहुन्छ। आमेन। आजको विचार, कसरी म दिनदिनै प्रार्थना गरेर परमेश्वरमा केन्द्रित हुन सक्छु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा याद गर्न हामीलाई सहायता गर्नुहोस् र जब हामी तपाईँको सम्बन्धमा रहन दिनदिनै तपाईँको नजिक हुन्छौँ, त्यो समय हामीलाई पुनर्जीवित पार्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्रिस्टोफर एल स्कट, वासिङटन, अमेरिका। आजको प्रार्थनाको विषय ढाड दुख्ने समस्या भएका मानिसहरूका निम्ति।